जस्तो यहाँ डाटा इन्ट्री अटो त्यसरी आउँछ यसलाई कसरी अटोफिट यसको सहज तरिकाले सिक्नेछौँ त्यसको लागि सब सिट टु त्यस पछाडि सिट राइट क्लिक त्यस पछाडि लेफ्ट ह्यान्ड इन्टरफेस आउँछ त्यसमा जनरली छ त्यसमा वर्कसिटलाई सिलेक्ट गर्नुहोस् अनि त्यस पछाडि इन्टरफेस आउँछ त्यसमा हामी क्लिक गर्छौँ सेल्स डट इन्टायर column dot auto fit यति गरिसकेपछि यसलाई क्लोज अटो फिट भइसकेको छ हामी सहज डाटा इन्ट्री गर्न सक्छौँ घरिघरि यसलाई परेन यसरी अटोफिट गर्न सक्छ सेभ छ भने सेभ अदर